नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल रुइटेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। हावाहुरीका कारण 12 र पर्सामा 27 को मृत्यु, घाइतेहरूको उपचार हुँदै प्रधानमन्त्री ओलीबाट प्रभावित क्षेत्रको हवाई निरीक्षण, पीडितहरूबाट असन्तुष्टि व्यक्त। सामाजिक सञ्जाल दर्ता हुनुपर्ने संचार मन्त्री बास्कोटाको भनाई, नेपालबाट मुनाफा लैजाँदा कर तिर्नु उनीहरूको दायित्व रहेको तर्क। वैदेशिक रोजगारबारे गुनासो सुन्न श्रम मन्त्रालयबाट कल सेन्टर सुरु, स्वदेश तथा विदेशका सेवाग्राहीले फोन, इमेल र सामाजिक सञ्जालबाट सम्पर्क गर्न सक्छन्। उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी दाजुको हत्या अभियोग लागे कि भियतनामी युवतीमाथिको हत्या अभियोग फिर्ता। र दशरथ रङ्गशाला पुननिर्माणका लागि करोडौँ रकम खर्च, समयमा काम पुरा भएन, साग खेलकुद प्रतियोगिताको मिति पटक पटक सर्दै। का कारण 400 भन्दा धेरै घाइते भएको र 1000 विस्थापित भएका छन्। घाइते मध्ये 7 जनालाई काठमाडौँ ल्याएर उपचार भइरहेको र अन्यको स्थानीय अस्पतालमा उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार उद्धार तथा राहत वितरणको काम जारी छ। यो घटना 12 र पर्साको हो। अमृतराज काफ्लेको रिपोर्ट। आइतबार मध्यरातमा आएको हावाहुरीले दुई नम्बर प्रदेशका 12 र पर्सामा बितण्डा मचायो। हावाहुरीका कारण 12मा मात्र 26 जनाले ज्यान गुमाएका छन्। पर्सामा 1 जनाको ज्यान गएको छ। आँधीका कारण 400 भन्दा बढी घाइते भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 1000 भन्दा धेरै नागरिक विस्थापित भएका छन्। 12 र पर्सा जिल्लामा भञ्जनको क्षति प्रायको चाहिँ विवरण प्राप्त भएको छ र अहिलेसम्म यो 12 र पर्सा गरिकन 27 जनाले मृत्युवरण गर्नुभएको छ। त्यसमा 12मा 26 जना र पर्सामा 1 जना गरिकन 27 जना हुनुहुन्छ र त्यसमध्ये 100 को सङ्ख्यामा घाइते हुनुभएको छ र घाइते केही सामान्य घाइते र केही चाहिँ अलि सिरियस घाइते हुनुहुन्छ र सिरियस घाइतेलाई अलि गम्भीर घाइते उहाँहरूलाई चाहिँ हामीले नेपाली सेनाको स्काई ट्रक मार्फत 7 जनालाई काठमाडौँ ल्याइसकेका छौँ र अहिले उहाँहरूको चाहिँ टियु टिचिङमा चाहिँ उपचार भइरहेको छ। आधीले जनजीवन प्रभावित भएपछि प्रदेश सरकार समेतको उद्धार राहतको काम सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार जिल्लाका सबै सुरक्षा निकायलाई परिचालन गरी काठमाडौँबाट पनि सशस्त्र प्रहरीको नेतृत्वमा उद्धार र राहत सामग्री जिल्लामा पठाइएको छ। केन्द्रबाट हामीले गए राति नै नेपाल सशस्त्र प्रहरी बलको 3 ट्रकमा राहत सामग्रीहरू राति नै हामीले चाहिँ त्यता परिचालन पठाइसकेका छौँ र यसमा विशेष गरी टेन्ट र कपडाहरू हामीले चाहिँ विशेष गरी राखेका छौँ र खाद्यान्नको हकमा चाहिँ जिल्लामै हामीले जिल्ला विपद व्यवस्थापन समितिमा त्यो फन्ड हाम्रो नेपाल सरकारले गृह मन्त्रालय मार्फत त्यो चाहिँ फन्ड जान्छ र त्यो फन्ड चाहिँ त्यहाँ छ। उहाँहरूले खाद्यान्न खरिद गर्नु पऱ्यो भने जिल्लाले नै त्यसको व्यवस्थापन चाहिँ गर्ने चाहिँ छ। अहिले चलन त्यस्तो छ, उहाँहरूले त्यसै अनुसार परिचालन पनि गर्नुभएको छ। हावाहुरीका कारण घाइते भएका सबैको उपचार सरकारले बेहोर्ने गृह मन्त्रालयले जनाएको छ। उद्धारको काम निरन्तर चलिरहेको भन्दै मन्त्रालयले राहत वितरणको काम समेत सँगसँगै सुरु भएको जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सङ्घीय सांसदहरूले 1 दिनको तलब पीडितका लागि दिने निर्णय गरेका छन्। काङ्ग्रेसका सङ्घीय सांसदहरूको 2 दिनको तलब पीडितलाई दिने घोषणा गरेका छन्। प्रदेश सरकारले समेत मृतकका आफन्तलाई प्रति परिवार 3 लाख दिने र घाइतेको उपचार गर्ने निर्णय गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रा 12 संवाददाता जितलाल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितलालजी, अहिले यो आँधी र हुरीबाट प्रभावित भएकाहरूको अवस्था के छ, उनीहरू कसरी बसिरहेका छन्, यो जानकारी गराइदिनुहोस् न। हिजो यतिखेर नै जब आँधी हुरीको विपद पर्यो त्यसपछि नै उनीहरूको चुलो चौको बलेको हामीले पाएका छैनौँ। अधिकांशको घरहरूको छानाहरू फटिएको छ, घर पनि ढलेको छ र पक्की घरका पनि डाराहरू लडेका छन्। जसले गर्दा उनीहरू हामीले दिनभरि त्यहाँ बिहानदेखि नै अहिले बेलुकासम्म रिपोर्टिङ गर्दा पनि
उनीहरूको घरमा चुलो बलेको र उनीहरूले केही खाएका हामीले पाएका छैनौँ सर। जितलालजी, अनि उद्धारका लागि हामी कहाँ त प्रधानमन्त्रीकै अध्यक्षतामा दैवी प्रकोप उद्धार समिति हुन्छ, त्यसका अविच्छिन्न उत्तराधिकारीका रूपमा रहने जिल्ला जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समिति पनि हुन्छ, सिडिओको संयोजकत्वमा गाउँ तहमा त्यो गाउँपालिकाको अध्यक्षताको नेतृत्वमा पनि उद्धार समितिहरू हुन्छन्, दैवी प्रकोप उद्धार समिति। तिनीहरूले यो घटना पछाडि उद्धारका लागि उद्धारको पनि स्वास्थ्य, खानपिन आदि इत्यादि विभिन्न प्रक्रिया, बास व्यवस्थापनसम्म काम गर्नुपर्ने हुन्छ, तिनीहरूले काम गरेनन्। तत्काल घटना घटेपछि जब थाहा पाए फेटा गाउँपालिकाका कर्मचारीहरू र उहाँहरूको मार्फतमा रहेपछि तत्काल उद्धार चाहिँ गरिएको हामीले पायौँ। तर त्यसपछिका गाँस बासका व्यवस्थाहरू चाहिँ हामीले दिनभरि हेरिरहँदा पनि त्यहाँ हामीले पाएनौँ। के आज बिहान पनि तपाईँको गृह सचिव पनि आउनु भएको थियो र 3 बजे प्रधानमन्त्री स्वयं, प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, उपेन्द्र यादव र काङ्ग्रेस नेता विमलेन्द्र निधि पनि आउनु भएको थियो, तर पनि उहाँहरूले त्यस विषयमा केही पनि बोल्नु भएको हामीले पाएनौँ। उहाँहरूले चाहिँ जिल्ला अस्पताल जिल्लाको सदरमुकाममा रहेको कलाई अस्पतालमा आएर घाइतेहरूको चाहिँ उहाँहरूले निरीक्षण गर्नुभयो, तर उहाँहरूले केही बोल्नु भएको हामीले पाएनौँ। जितलालजी, अरू अब यो घटना पछाडि सरकारको कार्यकारी प्रमुख नै घटनास्थलमा पुग्नुभयो, अवलोकन गर्नुभयो, प्रदेशका मुख्यमन्त्री सहितका अधिकारीहरू पनि त्यहाँ पुग्नुभयो, सुरक्षा निकायका प्रमुखहरू नै त्यहाँ पुग्नुभयो, आश्वस्त उहाँहरूले के पार्नु भएको छ पीडितलाई? अहिले तत्कालै यसो हेर्दाखेरि स्थानीय निकायका प्रहरी प्रशासन प्रमुख जिल्ला अधिकारी त एकदम अल्मलिरहेको हामीले पायौँ कि उहाँहरू कहाँबाट कसो गर्ने, कुन मेसोबाट के गर्ने भन्ने नै उहाँहरूलाई त्यो मेलो मेसो भएन कि जस्तो चाहिँ हामीलाई फिल भएको छ। जस्तै तपाईँले भन्नुभयो, पूर्व तपाईँले भन्नुभयो प्रधानमन्त्रीको टोली नै स्वयं आएर चाहिँ घटनास्थलहरू हेर्नुभयो भन्नुभयो, हेर्नु त भयो, उहाँले हेलिकप्टरबाट प्रभावित गाउँ बस्तीलाई हेर्नुभयो र त्यो गाउँ बस्तीमा उहाँहरू चाहिँ उत्रिनु भएन र बिरामी भएको स्थान कलै अस्पतालमा गएर चाहिँ उहाँहरूले चाहिँ निरीक्षण मात्रै गर्नुभयो, तर त्यहाँ केही बोल्नु भएको हामीले पाएनौँ। तर पछिल्लो अवस्था अनुसार मैले भर्खरै त्यहाँका प्रमुख जिल्ला अधिकारीलाई बुझेका थिएँ र उद्धारका लागि र विचल्ली भएका बस्तीका मानिसहरूलाई चाहिँ हामी उद्धार गर्दै हामी खाद्यान्न सामग्री लिएर जाँदैछौँ, त्रिपाल भाँडाकुँडा लगायतका खाद्यान्नहरू लिएर जाँदैछौँ भनेर जितलालजी, जस्तो यति नै बेला एसइई परीक्षा पनि चलिरहेको थियो र प्रदेश नम्बर 2 चाहिँ एसई परीक्षा स्थगित र त्यो स्थगित परीक्षा 22 गते पछाडि निरन्तर गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले निर्णय गर्यो, यति नै बेला विपत्तिले प्रदेश नम्बर 2 जिल्ला प्रभावित छन्, यसलाई राष्ट्रिय शोक नै मनाउनु पर्यो भनेर मुख्यमन्त्रीले प्रधानमन्त्रीसँग माग गरेका सम्मका समाचारहरू सार्वजनिक भएका थिए, त्यो बारेमा केही बुझ्नु भएको छ? यो परीक्षा निरन्तरता दिने या यसलाई तत्काललाई स्थगित गर्ने, किनकि कतिपय परीक्षार्थीका अभिभावकहरू नै पनि यो घटनामा गुमेको हुन सक्ने अवस्था छ, यो विषयमा केही सोधपुछ भएको अथवा केही विवरणहरू आएको जानकारी छ तपाईँलाई? हामी पटक पटक प्रहरी प्रशासन यहाँका सिडिओसँग पनि हामीले सम्पर्क गर्न खोजिरहँदा उहाँहरू अति व्यस्त, फोन नलाग्ने, अहिलेसम्म पनि बिहानदेखि गरेका फोनहरू नलाग्ने र लागे पनि फोन नउठाउने गरेको थियो। यो बाराका अधिकांश सञ्चारकर्मीहरूले पीडा भोगिरहेका छन् जसले गर्दाखेरि हो तपाईँले भन्नुभएको यहाँका दर्जनौँ कयौँ घरहरू उजाडिएका छन् र 27 जनाको ज्यान गएको छ। वास्तवमा यसले केही समय भइरहेको एसी परीक्षामा प्रश्नपत्र आउट भएको भएपछि जुन स्थगन गरियो र चैत महिनाभित्र नै यो एसी परीक्षा फेरि पुनः गर्ने भनेर जुन सरकारले भन्नुभएको थियो। प्रदेश नम्बर 2 हिसाबमा हेर्दाखेरि यो घटनाले अरू जिल्लामा त म भन्न सक्दिनँ, जुन 12 र पर्साको जिल्लामा चाहिँ यो घटनाले पक्कै पनि एसी परीक्षामा अलिकति समस्या पार्छ कि भन्ने मैले चाहिँ बुझेको छु। हवस् जितलालजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा 12 संवाददाता जितलाल श्रेष्ठ।
आइतबार साँझ हावाहुरी पछाडि 27 जनाको मृत्यु भएको र त्यो घटना पछाडि उद्धार प्रक्रिया प्रधानमन्त्री लगायतका उच्च अधिकारीहरूले गरेको त्यहाँको स्थलगत निरीक्षण त्यस पछाडि प्रभावितहरूलाई दिएको आश्वासन र प्रभावितहरूको अहिलेको हालको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी दिँदै अब लागौँ बाँकी समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 र पर्सामा हुरी बतासमा परि घाइते भएकाहरूको औषधोपचारको आवश्यक व्यवस्था मिलाइएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले घटनामा परि घाइते हुनेहरूको औषधि उपचारको आवश्यक व्यवस्था मिलाइएको जानकारी दिनुभएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले घटनामा घाइते 403 जना र त्यसमध्ये गम्भीर घाइते 7 जनाको काठमाडौँस्थित शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको पनि बताउनुभयो। आइतबार साँझ भएको हुरी बतासमा परि 12 र पर्सामा ठुलो जनधनको क्षति भएको थियो। घटनामा परि घाइते भएकाहरूको उपचारका लागि हेटौँडा र चितवनका चिकित्सकहरूको टोली पनि परिचालन गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। र त्यसमा स्वास्थ्य मन्त्रालय सक्षम छ भन्छ, लोकल परिचालन भयो, त्यहाँको वरिपरिका मान्छेहरू पुगिसके र मलाई लाग्छ त्यहाँ अहिले 3 टिम कार्यरत छ। अहिले आर्मीको टिम छ, मेडिकल टिम पुगिसकेको छ, हाम्रो हेटौँडाको टिम पुगेको छ, चितवनको टिम पुग्यो र जनकपुरको टिम हिँड्छ, त्यहाँ पुगिसकेका छन्, अब पुग्ला घाइतेहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रबाट पनि चिकित्सकहरूको टोली घटनास्थलतर्फ पठाएको छ। प्रवक्ता श्रेष्ठले घाइतेहरूको 12 र पर्सास्थित विभिन्न 7 अस्पतालहरूमा उपचार भइरहेको पनि बताउनु भयो। काठमाडौँ ल्याइएका घाइतेमध्ये 2 जनाको अवस्था जटिल रहेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। भनिन्छ विपत्ति सूचना दिएर आउँदैन, तर सूचना दिएर विपत्ति आउँदैन भन्दैमा यसको पूर्व तयारी नै गर्न नसकिने भन्ने चाहिँ हुँदैन। पूर्व तयारी गर्न सकिए विपत्तिबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न सकिने उदाहरण विकसित मुलुकले अविलम्बन गरेको प्रक्रियाले हेरिपुग्छ। तर नेपालमा भने विपत्ति पूर्व र विपत्तिपछि गरिने क्रियाकलाप समेत प्रभावकारी हुन नसक्दा वर्षिनी सयौँ मानिसले अनाहकमा ज्यान जाने क्रम रोकिएको छैन। यस्तै दुःखद उदाहरणको श्रृङ्खला आइतबार साँझको हावाहुरीले 12 र पर्सामा भएको जनधनको क्षतिले थपिएको छ। मेनुका श्रेष्ठको रिपोर्ट। आइतबार साँझ पूर्वी तराईको 12 र पर्सामा 27 जनाको ज्यान लिने गरी हावाहुरीले वितण्डा मचायो। जल तथा मौसम पूर्वानुमान महाशाखाले 3 दिनको मौसमी अवस्था पूर्वानुमान गरे पनि हावाहुण्डरीको छुट्टै पूर्वानुमान गर्न नसक्दा सतर्कता अपनाउन नसकिएको बताइएको छ। महाशाखाले त्यसैको पूर्वानुमान गर्न नसक्दा आइतबार राति 12 पर्सासहितका जिल्लामा 81 आएको हावाहुरीका कारण ठुलो मात्रामा जनधनको क्षति भएको छ, जसमा मौसम पूर्वानुमान महाशाखा चुकेको छ। हाम्रो फोरकास्ट पनि अब बदली हुन्छ होइन, अनि त्यो सँगसँगै अब 1-2 स्थानहरूमा वर्षाको पनि हामीले सम्भावना दिएका थियौँ होइन, लगभग डिस्टर्ब हुन्छ चाहिँ भन्ने चाहिँ हामीले ट्र्याक गरेका हो होइन। यो किसिमसम्म आएर यो यसरी वितण्डा वा यति लेभलसम्मको धनधनको क्षति गर्छ त्यो हिसाबमा चाहिँ हामीले पूर्वानुमान गरेको थिएन। हो, प्राकृतिक विपत्ति सूचना दिएर आउँदैन। जुन आइतबार बेलुकी 12 र पर्सामा भएका मानवीय र भौतिक क्षतिले पनि पुष्टि गरिसकेको छ। तर प्राकृतिक विपत्ति सम्बन्धीका पूर्व सूचना प्रणाली नहुँदा यस्तो समस्या पुनः दोहोरिने खतरा बढेको छ। विपत्तिले विनाशका घटना बढाइरहँदा पनि सरकारी तयारी भने सन्तोषजनक छैन। त्यो मेकानिजम सर्टेन ठाउँमा चाहिँ छ, जस्तो बाढीको सन्दर्भमा चाहिँ त्यो अर्ली वार्निङ सिस्टम चाहिँ अहिले इफेक्टिभ छ होइन, त्यो चाहिँ बाढीको सन्दर्भमा। अब यो हावाहुरी भएको हुनाले होइन, यसमा चाहिँ अब थप चाहिँ टेक्निकल कुराहरू पनि गर्नुपर्ने हुनसक्छ। यो त थप छलफलको कुरा हो होइन, हाम्रो मन्त्रालयमा पनि विपद व्यवस्थापन महाशाखा छ होइन, त्यो मार्फत त्यसलाई इनिसिएटिभ चाहिँ गर्छौँ हामीले। मौसमविदका अनुसार ससानो क्षेत्रको मौसमी प्रक्रिया पूर्वानुमान गर्न उच्च स्तरको प्रविधि आवश्यक पर्छ। जुन आवश्यक प्रविधि नहुँदा आइतबार यस्तो समस्या निम्तियो। विगतमा हावाहुरीकै कारण रुख ढल्दा मुलुकका विभिन्न क्षेत्रमा मानवीय र भौतिक क्षति समेत भएका कैयौँ उदाहरण पनि छन्। जुन घटना न्यूनीकरणका लागि राज्यले मौसमी प्रणालीलाई वैज्ञानिक र विश्वसनीय बनाउन प्रविधिमा जोड दिनुपर्ने विज्ञहरू बताउँछन्।
वास्तवमा यो घटनाले हामीलाई के सिकायो भने एउटा हामीले पूर्व तयारीमा विशेष ध्यान दिनुपर्ने र पूर्व सूचना प्रणालीमा पनि विशेष ध्यान दिनुपर्ने किनभने यो खालको हुरी बदास आउँदैछ भन्ने कुरा अलि अगाडि नै हामीलाई यो हाम्रो चाहिँ जलवायु तथा मौसम उसले चाहिँ जानकारी गराएको भए हामीलाई के भन्दा हाम्रो धेरै जनताहरू त्यसबाट चाहिँ सचेत हुने थिए पूर्व तयारी र पूर्व सूचना प्रणालीमा चाहिँ राज्यले विशेष ध्यान दिन जरुरी छ नेपालमा हावाहुरी मात्र होइन वर्षेनी बाढी र पहिरोबाट समेत सयौंको मृत्यु हुने गरेको छ यस्तै विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि भन्दै प्रधानमन्त्रीको अध्यक्षतामा केन्द्रीय दैवी प्रकोप उद्धार समिति क्रियाशील हुन्छ यसका अवयवहरू जिल्ला हुँदै गाउँको वडा तहसम्म क्रियाशील छन् तर ती समितिहरूले विपद पूर्व र विपदपछि गर्ने कामको सूचीमा मात्र केन्द्रित हुँदा जनधनको क्षति रोकिएको छैन जानकारहरूका अनुसार विपद व्यवस्थापन चक्र अन्तर्गत गरिनुपर्ने क्षेत्रगत जिम्मेवारी पूर्व सूचना प्रणाली पुननिर्माण र पुनर्स्थापना खोज तथा उद्धार परिचालन र समन्वय विपद सर्वेक्षण स्वास्थ्य टोलीहरूको तयारी खाद्यान्न व्यवस्थापन जस्ता काम प्रभावकारी नहुँदा नेपालको विपद व्यवस्थापन भगवान भरोसामा सीमित भइरहेको छ विज्ञहरू भने विपदबाट हुने क्षति न्यूनीकरणका लागि अस्थायी संयन्त्रको रूपमा रहेको दैवी प्रकोप उद्धार समितिलाई विस्थापित गर्ने गरी छुट्टै स्थायी संयन्त्र बनाए मात्र प्रभावकारी परिणाम आउने बताउँछन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ काठमाडौँ सूचना प्रविधिका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले उपसमिति गठन गरेको छ आज सिंहदरबारमा बसेको समितिको बैठकले सात सदस्यीय उपसमिति गठन गरेको हो उपसमितिमा सांसदहरू राजेन्द्र लिङदेन इन्दु शर्मा बहादुर सिंह लामा अनिल झा केदार सिग्देल बिना श्रेष्ठ र गौरी शङ्कर चौधरी रहनु भएको छ उपसमितिलाई दफावार छलफल गरी एक महिनाभित्र विधेयक प्रतिवेदन समिति बुझाउन निर्देशन दिएको छ बैठकमा संचार मन्त्री गोकुल बास्कोटाले विदेशी सामाजिक सञ्जालले नेपालमा आफ्नो प्रभुत्व जमाइरहँदा उनीहरू नेपालको करको दायरामा आउनुपर्ने बताउनु भयो नेपालबाट मुनाफा लाँदा नेपाललाई कर तिर्नु उनीहरूको दायित्व हुने उहाँको तर्क थियो पहुँचको कारणले गर्दाखेरि आर्थिक क्षेत्र त्यहीँ जहाँ सरकारले कर राजस्व के बटुल्ने हो त्यो सबै कुरा कहाँबाट आउँछ भन्दा सबैभन्दा सबल आर्थिक क्षेत्रबाटै आउँछ विधेयकमा रहेको सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनी नेपालमा दर्ता हुनुपर्ने विषय विवादित बनेको छ यो प्रावधान हटाउनुका साथै अन्य नौ विषयमाथि 28 सांसदले संशोधन दर्ता गराएका छन् यसै गरी संशोधन प्रस्तावमा अश्लील सामग्री र यौनजन्य दुर्व्यवहारका विषयका सम्बन्धमा विधेयकमा गरिएका प्रावधान पनि हटाउनुपर्ने उल्लेख छ यसबाहेक सूचनाको दुरुपयोग गर्ने अधिकारीलाई कानुनी कारवाही गरिनुपर्ने व्यवस्था थप्न संशोधन प्रस्ताव दर्ता गरिएको छ समाचारमा अब एकैछिन विश्राम विश्रामपछि वैदेशिक रोजगारबारे गुनासो सुन्न श्रम मन्त्रालयबाट कल सेन्टर सुरु स्वदेश तथा विदेशका सेवाग्राहीले फोन इमेल र सामाजिक सञ्जालबाट सम्पर्क गर्न सक्ने सुनसरीको इटहरीमा ओरियन्स नेटवर्किङका नाममा ठगी गर्ने 6 पक्राउ आन्तरिक राजस्व कार्यालय भक्तपुरका नायब सुब्बा खुस्लिदा लिँदै अख्तियारबाट पक्राउ र जाजरकोटको रोकाया गाउँमा खानेपानी अभाव 300 घर परिवार शुद्ध पिउने पानीको सुविधाबाट वञ्चित विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ बाँकी समाचार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका सम्बन्धमा गुनासो सुन्न र सम्बोधन गर्न छुट्टै कल सेन्टर सञ्चालनमा ल्याएको छ आज मन्त्रालयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कल सेन्टरको शुभारम्भ गर्नुभएको हो देश विदेशबाट सेवाग्राहीको गुनासो र जिज्ञासा सहज रूपमा प्राप्त गर्न र तत्काल सम्बोधन गर्नका लागि मन्त्रालयमै कल सेन्टर स्थापना गरिएको मन्त्री विष्टले बताउनुभयो वैदेशिक रोजगार विभाग प्रधानमन्त्री रोजगार
कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा वैदेशिक रोजगार बोर्ड लगायत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूलाई सेवा एवं कार्यक्रमहरूको बारे जानकारी लिन सुझाव दिन वा गुनासो व्यक्त गर्न सकिने मन्त्रालयले जनाएको छ। सिधै फोन वा इमेल भाइबर इमो मेसेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने मन्त्रालयमा कल सेन्टरको व्यवस्था भएको मन्त्री विष्टले बताउनु भयो। वैदेशिक रोजगारका क्षेत्रमा ठगी अल्पत्र स्वास्थ्यमा समस्या भएर नेपाल फर्कन चाहनेदेखि झुटा मुद्दाका कारण जेलमा परेकाहरूलाई निशुल्क कानुनी सहायताका लागि आग्रह गर्न उहाँले बताउनु भयो। समस्याहरूप्रति हामी जवाबदेह हुन्छौँ, जिम्मेवार हुन्छौँ। एउटा पनि समस्या नआउने र समाधान खोज्नको लागि हामीलाई आधार पैदा नहुने अवस्थाभन्दा कम्तीमा 30%, 40%, 50% मात्रै समाधान खोज्न सक्यौँ भने पनि त्यो जनताको हितमा हुन्छ भन्ने हाम्रो विश्वास। कल सेन्टरमा गुनासो टिपाउन 1141 वा 1660015005 नम्बरमा फोन गर्न सकिनेछ। विदेशबाट इमेल फेसबुक इमो भाइबर मेसेन्जरबाट सूचना दिन सकिनेछ भने +97715907008 नम्बरमा कल गर्ने व्यवस्था पनि मिलाइएको छ। वैदेशिक रोजगार बोर्डको व्यवस्थापनमा सञ्चालन गरिएको यो सेवाबाट स्वदेश र विदेशमा रहेका नेपालीले लाभ लिन सक्ने बताइएको छ। सुनसरीको इटहरीमा ओरिएन्स नेटवर्किङको नाममा सर्वसाधारणलाई ठगी गर्ने गिरोहका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। इटहरी केन्द्रबिन्दु बनाएर नेटवर्किङ गरिरहेको फोर डायमन्ड र कार एचिभर तहका 6 जना सदस्यहरूलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको हो। होस्टल सञ्चालन गरी बसेको अवस्थामा ओरिएन्सका विभिन्न प्रकारका प्रतिबन्धित औषधि सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सर्लाई लालबन्दी 5 का सन्दीप कुमार भुजेल, सुर्खेत लेखवती 5 का प्रकाश राउत, सुर्खेत चिङगाड 3 का महेश शर्मा, सुर्खेत भेरीगङ्गा 10 का लक्ष्मीपुन मगर, सुर्खेत वीरेन्द्रनगर 11 का मनिष सुवेदी र सप्तरी खड्कपुर 4 का अर्जुन प्रसाद चौधरी रहेका छन्। लामो समयदेखि इटहरीमा केन्द्रबिन्दु बनाएर नेटवर्किङ गरिरहेको विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको इटहरीका डिएसपी समीर चन्द्र खरेलले जानकारी दिनुभयो। चाँडै धनी हुने सपना देखाएर कलबन्द पारेपछि गाउँघरका नागरिकहरू चाहिँ त्यसमा त्यो प्रलोभनमा फस्ने र त्यसपछि यसमा त्यो नेटवर्किङकोमा लगानी गर्ने गरेर चाहिँ ठगिएको अवस्था छ। अब यसलाई चाहिँ हामीले अहिले यो ठगी सम्बन्धी फौजदारी कार्य अपराध संहिताको ठगी सम्बन्धी धाराअनुसारले कारवाही प्रक्रिया र अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। पक्राउ परेकाहरूको अनुसन्धान भइरहेको र अझै यस्ता नेटवर्किङ गर्ने गिरोह सक्रिय हुन सक्ने भन्दै अनुसन्धान अघि बढेको खरेलले बताउनु भयो। आन्तरिक राजस्व कार्यालय भक्तपुरका नायब सुब्बा 15,000 रुपियाँ खुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नासो सबिन सुवेदीलाई खुस लिँदा लिँदै रङ्गेहात पक्राउ गरेको हो। सेवाग्राहीसँग कर समायोजन गर्न नासु सुवेदीले 15,000 रुपियाँ खुस मागेका थिए, तर सेवाग्राहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएपछि टोलीले नासु सुवेदीलाई रङ्गेहात पक्राउ गर्न सफल भएको हो। अख्तियारको टोलीले नासु सुवेदीलाई उनकै कार्यकक्षमा खुस रकमसहित पक्राउ गरी मुचुल्का उठाएर हिरासतमा लिएको छ। जाजरकोटको दुर्गम बारेकोट गाउँपालिका 2 रोकाया गाउँमा लामो समयदेखि खानेपानी अभाव हुँदै आएको छ। 3,000 मिटरको उचाइमा रहेको रोकाया गाउँमा शुद्ध पिउने पानीको अभाव भएपछि स्थानीयलाई चर्पीको प्रयोग तथा सरसफाई गर्न समस्या भएको छ। शुद्ध पिउने पानी अभावमा स्थानीय बासिन्दा झाडा पखाला औजुका लगायतका रोगबाट पीडित छन्। जाजरकोटबाट पद्री पन्तको रिपोर्ट। जाजरकोटको बारेकोटका विभिन्न गाउँका स्थानीयवासीले वर्षौँदेखि शुद्ध खानेपानी पाउन सकेका छैनन्। गाउँको बस्ती नजिक खानेपानीको स्रोत तथा मुहान नहुँदा बारेकोट गाउँपालिका 2 का रोकाया गाउँ, बिउरी, मुम्रे गाउँ, गैरा गाउँ, अर्यण, बुरारा, ढाडदारा, लिम्सा, बुढा गाउँ लगायतका स्थानमा खानेपानीको अभाव भएको हो। 300 घर परिवार वर्षौँदेखि खानेपानी अभावमा जीवन जिउन बाध्य छन्। पुरानो साबीको 5 नम्बर, 7 नम्बर धेर गाउँ, 6 नम्बर रोकाया गाउँ,
यो तीनवटालाई पानीको हुना नभएको कारणले अघिदेखिबाट त्यस्तै त्यस्तै हुँदै नौफेरी खानेपानी भन्दै भन्दै पाँच वर्ष भइसक्यो अहिले त्यो र हुन्छ भन्ने कुरा मात्रै छ त्यो हुँदैन कति पनि र पानीको लागि बरोबर र एक डेढ घन्टा बाटो लाग्ने ठाउँ गएर मतलब पानी कहिले जेठा पनि पानी ल्याउनु पर्छ अहिले त अलिअलि पानी परेर अलिअलि खाना पाइहाल्छ आज मान्छेले पानी नपरेको साल बरो हुनुहुन भयो यो तिनवटाको जनता बरो हुनुहुन र भइरहेको छ घरपालुवा जनावरले पिउने पानीकै विकल्पमा बस्न बाध्य हुनु परेको स्थानीयको भनाइ छ घरमा अन्य समस्या भन्दा पनि पानी कहाँबाट ल्याउने भन्ने चिन्ताले बढी सताएको स्थानीयको भनाइ छ पानी यस्तै भएको अनि धारा कचो कचो हुन्छन् कहिले झगडा हुन्छ ए पानी आउँदाले यत्रै छ हिउँद पनि ठुलो हुँदैन बर्खा पनि ठुलो हुँदैन यत्रै हो अब समस्या त छ लाइन त अब धेरै बस्नु हुँदैन अब एक दुई तिन घन्टा बस्नुपर्छ बाह्र बजे कहिले दस बजे जानुपर्छ अनि यस्तै छ समस्या के गर्ने कसैले हेरिदिया छैनन् नाला पानी खाने रातिसम्म भएन के गर्ने गाह्रो जानुपर्छ सुकेरी भए परसुति भएपछि के गर्ने यहाँ अब सबैबाट असुविधा आयो बुनको बारीमा असुविधा आयो दाउरो पाइने भएन साउलो पाइने भएन के गर्ने बस्ती नजिक पानीको स्रोत छैनन् गाउँघरमा पशु चौपायाले खाने र मान्छेले खाने पानीको कुवा एउटै छ बर्सात भए आकाशे पानी सङ्कलन गरेर पिउनुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन् गाउँमा लामो समयदेखि खानेपानीको समस्या रहे पनि समाधानका लागि पहल हुन सकेको छैन हाम्रो त अब नाउलाको पानी छ हेर्नुहोस् एकदम गिर्जावाला पन्साएर खोरिबिएको त पन्साएर पानीको पल गरिदिने कोही नेताहरू हुनु छैन अब गरिदिनु होला भन्ने हाम्रो अनुभव छ त्यस कारणले अब हामीलाई यो ढोकाया गाउँ भयो यो हाम्रो बिउरी टोल भयो मुरे गाउँ टोल भयो यहाँ हामीलाई समस्या एकदम टोयलेट हामीलाई दिशा गर्ने टोयलेट गर्ने हामीलाई सफा गर्ने पानी छैन खानेपानीको यस्तो समस्या छ हामीलाई महिलाहरूलाई धेरै नै समस्या छ अनि यस्तै त महिलाहरूलाई जहाँ पनि यस्तै हुन्छ अनि कपडा धुनको लागि टाढा जानुपर्छ अनि गाई भैँसीको लागि पनि समस्या छ अनि सबै कुराको समस्या छ भनौँ अनि खानेपानी पनि यस्तै छ अब घर नलिएर त छ त्यही पनि धेरै समस्या छ जुनसुकै ठाउँमा पनि हामीलाई खानेपानीको समस्या छ हाम्रो गाउँमा धेरै पानी त छ नजिकैको पानी छ त्यही भएर पनि हामीलाई समस्या भएको छ थोर छ धेरै नै हामीले जतिखेर पनि सफा गरेर पिउनुपर्छ गाउँमा खानेपानीको अभाव हुँदा विद्यालय सञ्चालनमा पनि समस्या हुने गरेको छ अहिले हाम्रो विद्यालयमा पौष्टिक आहार सञ्चालन भएको विद्यालयमा 255 विद्यार्थी र 255 विद्यार्थीलाई गाग्रीमा बोकेर पानी अनि पौष्टिक आहार बनाउनुपर्छ साबुन पानीले हात धुने त्यस्तै समस्या छ पानीको लागि अत्यन्तै समस्या पानी शौचालय सबै कुराको लागि विद्यालय समस्या भएर पठन पाठनमा अलिकति असर परिराखेको छ 3000 मिटरको उचाइमा रहेको गाउँमा पानीको अभाव हुँदा स्थानीयलाई चर्बीको प्रयोग तथा सरसफाइमा समस्या भएको छ शुद्ध पिउने पानी अभावमा स्थानीय बासिन्दा झाडापखाला आउ जुका लगायतका रोगबाट पीडित छन् 2066 सालको झाडापखालामा रोकाया गाउँका 1 दर्जन बढीले ज्यान गुमाएका थिए सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट अपाङ्गता भएर जिल्ला प्रशासन कार्यालय जान नसकेकी भोजपुरकी लक्ष्मीदेवी घिमिरे 69 वर्षमा घरमै नागरिकता पाउन सफल भएकी छिन् भोजपुरको टेम्के मयुङ गाउँपालिका 3 अन्नपूर्णकी घिमिरेले घरमै नागरिकता पाएकी हुन् नागरिकता नभएपछि सरकारले दिने सेवा सुविधाबाट वञ्चित भएको गुनासो सुनेपछि प्रमुख जिल्लाधिकारी हिरादेवी पौडेल उनको घरमै पुगेकी थिइन् ह्यान्डल गर्न नसक्ने अवस्थाकी लक्ष्मीले घरमै नागरिकता पाउँदा खुसी भएको बताएकी छन् 44 सालमा नागरिकता बनाए पनि घर सर्ने क्रममा 20 वर्ष अगाडि उनको नागरिकता हराएको थियो दाउराले लागेपछि टाउकोमा समस्या खेपेकी लक्ष्मीलाई भारतको बेङ्गलोरमा लगेर उपचार गरेर ल्याइए पनि उनी 14 वर्षदेखि हिँडुल गर्न नसक्ने अवस्थामा छिन् कर्णाली नदीमा ऱ्याफ्टिङ सुरु भएको छ गाउँपालिकामा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढाउन स्वामी कार्तिक खापर गाउँपालिकाको पहलमा ऱ्याफ्टिङ सुरु भएको हो बाजुराबाट प्रेम विकक रिपोर्ट सरकारले सन् 2020 नेपाल भ्रमण वर्ष मनाउने तयारी गरिरहेका बेला स्थानीय सरकारले पनि पर्यटकीय क्षेत्र पहिचान गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन पहल थालेका छन् बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाले आफ्नै नेतृत्वमा पिलु चौर स्थित कर्णाली नदीमा ऱ्याफ्टिङ सञ्चालनमा ल्याएको छ पर्यटकीय सम्भावना भएको आफ्नो गाउँलाई विश्वमा चिनाउन र गाउँपालिकाको आम्दानीको स्रोत बढाउन ऱ्याफ्टिङ सञ्चालनमा ल्याइएको हो
अब गाउँमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने गाउँपालिकाको विश्वास छ। यो ऱ्याफ्टिङको मूल उद्देश्य भनेको आन्तरिकदेखि लिएर बाहिरी पर्यटकहरूलाई आकर्षण गर्नु हो र पर्यटकीय हिसाबले पनि गाउँपालिकालाई अगाडि बढाउनु र चिनाउनु हो र त्यसबाट के हो भन्दाखेरि गाउँपालिकाको आमदानी स्रोत बढाउनको निमित्त नै हामीले यो ऱ्याफ्टिङ सञ्चालन गरेका छौँ। नेपालकै लामो नदी कर्णालीमा ऱ्याफ्टिङ चल्न थालेपछि पादुका र पिलुचौर क्षेत्र आन्तरिक पर्यटक आगमन बढ्न थालेको छ। उचित मापदण्ड बनाउन सर्वसाधारणलाई पहुँच पुग्ने गरी यो सेवा विस्तार गर्ने गाउँपालिकाको योजना छ। स्थानीय क्षेत्रका युवा नेताहरू पनि पर्यटकीय सम्भावनाको खोजी गर्दै गाउँलाई पर्यटकीय क्षेत्र बनाउने अभियानमा जुटेका छन्। यसका लागि सरकारले पनि सहयोग गर्नपर्ने उनीहरूको धारणा छ। अनि यो स्थानीय तहको मात्रै कुरा भएन, सिङ्गो राज्यले यसका लागि ध्यान दिन जरुरी छ, किनभने यो दुर्गम पिछडीको ठाउँ हो, यसलाई चाहिँ मूलधारमा ल्याउनु छ। यो गाउँपालिकाले यो हुन्छ भनेर सम्भावना चाहिँ उजागर गरिदिएको मात्रै हो, गाउँपालिकाले इन्सुरेन्स गर्ने कुरा होला, सेक्युरिटीको विषय होला, यसमा चाहिँ अरू डुङ्गाहरू थप्ने कुरा होला, पर्यटक थप्नका लागि चाहिँ उसले चाहिँ एक्सपोजर प्रचारको कुरा होला, त्यो त हुने नै भयो। तर सिङ्गो राज्य सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले पनि यसलाई चाहिँ एउटा प्रचार गर्नुपर्ने जरुरी छ। कर्णाली नदीमा ऱ्याफ्टिङ चल्न थालेपछि रोजगारीको सृजना भएको छ। यहाँको ऱ्याफ्टिङ अरू नदीमा भन्दा रमाइलो र आनन्दको हुने ऱ्याफ्टरहरूकै भनाइ छ। स्वामी कार्ति गाउँपालिका सुरु गरेछ कर्णाली बोटिङ ऱ्याफ्टिङ, म रिभर गाइड हो। सबभन्दा बिछडिएको छौँ स्वामी कार्ति गाउँपालिका, हामीसँग रोड पनि छैन, जाने बाटो पनि छैन, तै पनि यहाँको जनता पीडित छ। यिनीहरूलाई केही दुःख मात्रै किन, कहिलेकाहीँ खुसी पनि होस्, ऱ्याफ्टिङ भन्ने के हो, यो ठाउँलाई राम्रोसित पर्यटनीय क्षेत्र बनाए, भोलि बिहान यहाँको जनताहरू, यहाँको मान्छेहरूले केही रोजीरोटी पाउँछ, केही राहत पाउँछ र केही विकसित पनि हुन्छ भन्ने हामीहरूले आशा गरेछ। कर्णालीमा पक्की पुल नबन्दा हुने यातायात सङ्कटलाई पनि ऱ्याफ्टिङले थोरै भए पनि हल गर्ने गाउँपालिकाको विश्वास छ। ऱ्याफ्टिङका लागि आउने पर्यटकको खाने र बस्ने व्यवस्थापनका लागि पनि गाउँपालिकाले योजना बनाउन थालेको छ। साधारण कम्पनीले कति किन्छन् त्यसमा थप हामीले एउटा अब थप्छौँ। हामी होटल व्यवस्थापनको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ र अन्य चाहिँ आएका टुरिस्टहरूको लागि पनि, त्यसको लागि पनि हामी चाहिँ गाउँपालिकाले पहल गर्छौँ। बस्ने व्यवस्थाकोदेखि खाने सुन्नेको लागि, त्यो चाहिँ होटलहरूको चाहिँ स्थापनादेखि लिएर सबै कुराहरू आकर्षित गर्नलाई यसरी अहिले त हाम्रो तत्काल ऱ्याफ्टिङबाट अब उनीहरूले यहाँको आन्तरिक, हाम्रो एक त गाउँबाट आन्तरिक स्रोत आम्दानी नै हुने भयो र अर्को तिनलाई आकर्षित गर्नलाई हामीले ऱ्याफ्टिङद्वारा प्याकेज कार्यक्रम राखेर बाजुरामा सञ्चालन भएको ऱ्याफ्टिङ गाउँमा पर्यटकीय गतिविधि बढाउन सकिने एक उदाहरण मात्रै हो। जिल्लाका बुढी नन्दा ताल, पोरखे लेक, पादुका लगायत पर्यटकीय क्षेत्रमा पनि पर्यटक भित्र्याउने योजना ल्याउन सके सरकारले पर्यटनबाट आर्थिक समृद्धिको नारा अघि सारेको नारा सार्थक बन्न सक्छ अनि गाउँमै रोजगारीको सृजना हुन्छ भन्ने आम्दानीको स्रोत पनि बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम बिकको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी दाजुको हत्या अभियोग लागेकी भियतनामी युवतीमाथिको हत्या अभियोग फिर्ता र दशरथ रङ्गशाला पुनर्निर्माणका लागि करोडौँ रकम खर्च, समयमा काम पुरा भएन, साग खेलकुद प्रतियोगिताको मिति पटक पटक सक्दै। अब पालो अर्थ समाचारको समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। काम गरे आफ्नै गाउँठाउँमा सुन फल्छ भन्ने गतिलो उदाहरण बनेको छ तनहुँको भेमाद नगरपालिका 9 भानुमतीको पार्थर्दी गाउँ। बसाई सराई र रोजगारीको खोजीमा युवा पुस्ता अनेन्त्र जाँदा उजाड बनेको यो गाउँ व्यावसायिक बाख्रा पालन सुरु गरेसँगै पुनः हराभरा र नमुना बन्दै गएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुको पाथर्दी गाउँका 77 घर परिवार मध्ये 60 जनाले यति बेला व्यावसायिक बाख्रा पालन गर्न थालेका छन्। निर्वाहमुखी कृषि खेती गर्दै आएका यहाँका कृषकहरू उन्नत जातका बाख्रा पालन गरी लोभ लाग्दो आमदामी गर्न सफल भएका छन्। कृषकहरूलाई सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले अनुदान सहयोग समेत गरेका छन्। संस्थाहरूको अनुदान सहयोगमा लाखौँ रुपियाँ खर्चिएर बाख्रालाई दाना खुवाउने, पाठापाटी राख्ने तथा सुत्केरी बाख्रालाई अलग्गै राख्ने व्यवस्था सहितको सुधारिएको खोर पनि निर्माण गरिएको छ, जसले कृषकहरूमा बाख्रा पालन निर्वाहमुखी पेसामा मात्रै सीमित बनाएको छैन, अर्थात् बाख्रा पालनले गाउँमै रोजगारीका अवसर समेत सृजना भएका छन्।
अब भर्खर भर्खर सुरु गर्दैछ कि बाबु, यहीँ गरेर फाइदा हुन्छ कि भनेछ छोराहरूले बाख्रा पालन गरेर छ। अब पहिला त त्यसै फालिएर राख्यो बाख्रा बाबु, अहिले उही मान्छेले जस्तै खर्चा हिँड्ने रहेछ, सफा गर्नुपर्ने रहेछ बाख्रा। यो पालेपछि हामीलाई चाहिँ विदेश जान हामीले पर्दैन सर, हामी अब यहीँ हाम्रो सन्तुष्ट हुन्छ बस। 4 लाखभन्दा माथि हुन्छ सर हाम्रो। सब ओभरसियरको पढाइ सक्ने बित्तिकै 2068 सालमा आफ्नै गाउँमा केही गर्ने सोचका साथ गाउँ फर्किएका स्थानीय शिवकुमार आलेले चलाएको अभियानले गाउँको परिचय नै बदलिएको बताइन्छ। साना किसान लघु वित्त कार्यक्रम मार्फत इजरायल पुगेका आलेले 11 महिनासम्म पशुपालनको क्षेत्रमा थप ज्ञान हासिल गर्ने मौका पाए। त्यही सिकेको सिप र ज्ञानको प्रयोग गरी उनले गाउँलेलाई बाख्रा पालनतर्फ प्रेरित गरेका थिए। अहिले आफैले 70 वटा बाख्रा पालेर वार्षिक 10 लाख रुपियाँ भन्दा बढी आमदामी लिँदै आएको उनी बताउँछन्। 4 वर्ष अघि व्यावसायिक रूपमा सुरु भएको बाख्रा पालनकै कारण अहिले गाउँमा करिब 700 माउ बाख्रा छन्। खसी बाख्राको कारोबारबाट मात्रै गाउँमा वार्षिक 80-85 लाख रुपियाँसम्म भित्रने गरेको छ। लगभग लगभग 700+ चाहिँ हामी कहाँ माउ बाख्रा छन् होइन, त्यो 700 माउ बाख्राले हामीले चाहिँ प्रति वर्ष चाहिँ तपाईँको खसी मात्रै 80-85 लाखको हामीले निर्यात गर्छौँ। त्यसपछि हामीले चाहिँ बोकाएको तपाईँको चाहिँ 1200 रुपियाँ प्रति किलोको दरले हामीले चाहिँ देखि 2000 रुपियाँ प्रति किलोको दरले 50%देखि 75%को बिचमा हामीले बोरको चाहिँ बोकाहरू पाठीहरू दिने गरेका छौँ। यो बिचमा हामीले चाहिँ केही पनि नभए पनि सेलेक्सन अति नै राम्रो किसानलाई राखेर पनि हामीले लगभग लगभग 300 वटा जति पठाउँछौँ वर्षमा। यो गर्दाखेरि तपाईँको चाहिँ नर्मल्ली यहाँका चाहिँ मान्छेहरूको सामान्य केही पनि आम्दानी नभए पनि एकजना मान्छेको केही पनि नभए 5 वटा माउ बाख्रा पाल्ने मान्छेको 1.5 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ। अब भोल्युममा त्यो अनुसारले गर्दाखेरि तपाईँको यहाँ 10-12 लाख रुपियाँ आम्दानी गर्नेहरू पनि हुनुहुन्छ। बाख्रा पालनसँगै गाउँमा व्यवसायिक घाँस खेती समेत सुरु भएको छ। कृषकहरूले किम्बु, भटमासे, इन्दु, मेन्दोला, इपिल इपिल, बकाइनो, बडहर, टाकी र भुइँघाँसमा सुम्बा, सेटारिया, CO4, CO3 र मोलाटो जातका घाँस खेती गरेका छन्। त्यहाँ मात्रै चलेको छैन, गाउँको अर्थतन्त्र मजबुत बनाउन समेत मद्दत पुगेको छ। तनहुँको पाथर्दी गाउँको यो अभियान पशुपालन क्षेत्रको पनि बाख्रा पालन पेसामा आश्रित भनिएका 55% कृषकमा पुर्याउन सकिए मुलुककै अर्थतन्त्रमा टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। अब पालो खेल समाचारको। देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला निकै भयो, अहिले सुनसान छ। 2072 सालमा गएको शक्तिशाली भूकम्पले क्षतिग्रस्त बनेको रङ्गशाला समयमै पुननिर्माण हुन नसक्दा सुनसान भएको हो। रङ्गशाला नबनेकै कारण दक्षिण एसियाली खेलकुद प्रतियोगिता पनि सर्दै आएको छ। वीरेन्द्र जैरूको रिपोर्ट। 2072मा गएको शक्तिशाली भूकम्पले क्षतिग्रस्त बनाएको नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला अझै पुननिर्माण हुन सकेको छैन। पूर्वाधारको निर्माण हुन नसक्दा नेपालले आयोजनाको जिम्मा लिएको 13 दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता आयोजनाको मिति पटक पटक यही रङ्गशाला तयार नभएको कारण देखाउँदै सारिएको छ। नियमित कार्यतालिका अनुसार 2018मै आयोजना हुनुपर्ने साग पटक पटक सर्दै सन् 2019 डिसेम्बरमा तोकिएको छ। सागको मिति सारिनु पूर्वाधारको विकास मात्र नरहेको राष्ट्रिय खेलकुद परिषद राखेपको दावी छ। होइन, मैले भन्दाखेरि चाहिँ सात किनको मिति भौतिक पूर्वाधारले मात्रै सरे होइन, अब हेर्दाखेरि त नाङ्गुवाखाले त्यहाँ बनिसकेको छैन देखिन्छ, तर बन्थ्यो नि त खासमा होइन, अहिले बनाएको थिएन, तर यो त हाम्रो त जुन असोजमा गर्ने भनेको थियो नि असोजसम्म बनिसक्थ्यो होइन, एउटा आधार चाहिँ त्यसलाई मानियो, तर वास्तवमा कारण चाहिँ भौतिक पूर्वाधार होइन। मैले बारम्बार भनिरहेको छु भौतिक पूर्वाधार कारणले सात किन प्रभावित हुँदैन, सात किन प्रभावित हुँदै अरू कारण थियो। अहिले रङ्गशालामा साधारण प्याराफिटको काम सकिएको छ, त्यस्तै भिआइपी प्याराफिटको छत हाल्ने टेन्डर प्रक्रिया सकिएको छ। चीन सरकारको सहयोगमा बन्न लागेको एथलेटिक्सको सेन्थेटिक ट्र्याक परिवर्तन गर्ने काम पनि सुरु भएको छ। स्कोर बोर्ड निर्माण अन्तिम चरणमा पुगेको छ। पछिल्लो समय तोकिएको सागको मिति डिसेम्बर भन्दा अघि नै रङ्गशालाको पुननिर्माण सक्ने राखेपको दावी छ। 2 वर्ष हामीले त्यो डकुमेन्टेसनमै बित्यो, र जुन बेला हामीलाई रिपोर्ट आएर अब हामीले यसलाई यसरी निर्माण गऱ्यो भने यो हामीले प्रयोगमा ल्याउन सकिन्छ भन्ने जब रिपोर्ट प्राप्त भयो, विज्ञहरूले जब त्यो रिपोर्ट दिए, त्यसपछिको हिसाबले चाहिँ ढिलो भएको होइन। टोटलमा चाहिँ भूकम्प गएदेखि अहिले अवधि हेर्दाखेरि चाहिँ ढिलो देखिन्छ, तर यसलाई लाग्ने जुन कोर्स हो त्यो कोर्स लागेकै कारणले ढिलो भएको एउटा कुरा। अब चाहिँ के भने, तर अब यो असार महिनाभित्र
चाहिँ यसको सम्पूर्ण कामहरू एउटा भिआइपीको प्याराफिटको छाना बाहेक सम्पूर्ण कामहरू असारमा सकिन्छ। साग खेलकुदका लागि मुख्य स्थल काठमाडौँको दशरथ रङ्गशाला र पोखरा रङ्गशाला नै हो। यति बेला दुवैको पुननिर्माण जारी छ। दशरथ रङ्गशालाको पुननिर्माण अन्तिम चरणमा पुगेको भनिए पनि पोखरा रङ्गशालाको काम बल्ल सुरु भएको छ। युवराज लाभाको नेतृत्वमा रहँदा परिषदले भूकम्प अघि नै दशरथ रङ्गशाला पुननिर्माणको काम थाले पनि करोडौं रकम खर्च गर्ने बाहेक कुनै प्रगति गर्न सकेन। देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला सञ्चालनमा नहुँदा खेलाडी तथा खेल प्रेमी पनि निराश बन्न थालेका छन्। खेलको विकासका लागि वैकल्पिक खोज्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्दै तत्काल पुननिर्माणको काम सक्नुपर्ने जरुरी छ। भूकम्पले क्षतिग्रस्त बनाएको यो रङ्गशालाको पुननिर्माणको काम सुस्त गतिमा भइरहेको छ। पुननिर्माणको काम सुस्त गतिमा हुँदा यति बेला लाखौँ खेल समर्थकको ध्यान यो रङ्गशालाबाट मोडिएको छ। यसर्थ रङ्गशाला साँच्चीकै बिरानो बन्दैछ। त्यसैले अब लगत्तै नेपालमा आयोजना हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता अर्थात् साग प्रतियोगिताभित्रै यसको पुननिर्माणको काम सम्पन्न गर्नुपर्ने जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथमा वीरेन्द्र जैरु काठमाडौँ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हावाहुरीका कारण 12 र पर्सामा 27 को मृत्यु, घाइतेहरूको उपचार हुँदै प्रधानमन्त्री ओलीबाट प्रभावित क्षेत्रको हवाई निरीक्षण, पीडितहरू असन्तुष्ट। सामाजिक सञ्जाल दर्ता हुनुपर्ने सञ्चार मन्त्री बास्कोटाको भनाई, नेपालबाट मुनाफा लैजाँदा कर तिर्नु उनीहरूको दायित्व रहेको तर्क। वैदेशिक रोजगारबारे गुनासो सुन्न श्रम मन्त्रालयबाट कल सेन्टर सुरु। स्वदेश तथा विदेशका सेवाग्राहीले फोन, इमेल र सामाजिक सञ्जालबाट सम्पर्क गर्न सक्ने। उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी दाजुको हत्या अभियोग लागेकी भियतनामकी युवतीमाथिको हत्या अभियोग फिर्ता। र दशरथ रङ्गशाला पुननिर्माणका लागि करोडौँ रकम खर्च, समयमा काम पुरा भएन, साग खेलकुद प्रतियोगिताको मिति पटक पटक सर्दै। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।